हेलो एभ्रिवान, यो चाहिँ हाम्रो भाले फुल हो फर्सीको। यसले चाहिँ पोलेन निकाल्ने काम गर्छ। यसमा फल लाग्दैन। गाइस, दिस इज बेल फ्लावर। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मुनि गट्टा केही छैन। गट्टा भयो भने चाहिँ भाले हुन्छ है। यसरी यो गट्टा भयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पोथी फुल हो, फर्सीको पोथी फुल हो। यसले चाहिँ हाम्रो फर्सी दिन्छ। यसले चाहिँ फर्सी दिने यसको काम भनेको चाहिँ यहाँको पोलेन यदि हामीले यहाँ सार्यौँ भने अथवा कुनै किरा लगायो भने मात्रै फल लाग्छ। यदि सरेन भने, जुन पोलिनेसन भएन भने चाहिँ हाम्रो यसमा फल लाग्दैन है। अब चाहिँ हामी पोलिनेसन गर्न गइरहेका छौँ। सुरुमा यसलाई छोड्ने है, कैँचीले जेले भने छोड्ने। त्यसो पछाडि पोथी फुलको स्टिलहरूसँग उसको अर्गानहरूसँग चाहिँ छुवाइदिने त्यो पोलन। त्यसले गर्दाखेरि चाहिँ पोलन चाहिँ त्यहाँ टाँसिन्छ र पोलिनेसन भयो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, त्यो मौरी छ। प्राकृतिक रूपमा चाहिँ मौरीले चाहिँ परागसेचन अथवा पोलिनेसन गरिरहेको हुन्छ। त्यही भएर एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा मौरीहरूको, किराहरूको, जसले परागसेचन गर्न मद्दत गरिआउँछ। यहाँ हेर्न सक्नुहुन्छ, हामीले एउटा भाले फुल लिएको छौँ फर्सीको, र त्यहाँ माथि चाहिँ स्टामिनमा चाहिँ स्टामिनको यन्त्रमा चाहिँ पोलेनहरू प्रशस्त मात्रामा रहेको छ। अब यो पोलेनलाई चाहिँ हामीले चाहिँ अब पोथी फुलको पिस्टिलमा लगेर चाहिँ हामी छुउँछौँ। त्यसले गर्दाखेरि यो पोलेन चाहिँ त्यसको सतहमा टाँसिन्छ। हेर्न सक्नुहुन्छ, म यो भाले फुललाई चाहिँ पोथी फुलको कोठामा लाँदैछु। हेर्नु सक्नुहुन्छ, मुनिपट्टि चाहिँ सानो फर्सी जस्तो आकार छ। यो भनेको चाहिँ पोथी फुल हो। अब यो भाले फुलको जुन पोलेन छ चाहिँ पोथी फुलको माथिपट्टि चाहिँ मैले अब छुउँछु यसलाई। त्यसले गर्दाखेरि चाहिँ त्यो भाले फुलको पोलेन चाहिँ पोथी फुलमा टाँसिन्छ, जसले गर्दा परागसेचन अथवा पोलिनेसन भयो। यसलाई चाहिँ मान्छेको हातले गर्ने चाहिँ ह्यान्ड पोलिनेसन भन्छ। यसलाई यो चाहिँ एउटा कृत्रिम परागसेचनको एउटा प्रक्रिया। यसले यसरी गर्नुभयो भने चाहिँ तपाईँको फर्सीमा चाहिँ लगभग तपाईँको कन्ट्रोलमा हुन्छ, फल लाग्ने र नलाग्ने। यदि यसरी परागसेचन भएन भने, पोलिनेसन भएन भने चाहिँ फर्सीको गट्टा सानै भयो, सानैमै कुहिएर गएको तपाईँले देख्नुभयो होला। सुकेर गएको, कुहिएर गएको, त्यस्तो हुने हुन्छ र फर्सीमा गट्टा लाग्दैन है। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रिजल्ट, यस्तो ठुल्ठुलो राम्रो राम्रो फर्सी भइसकेको छ।